पुरानो घरमा रङ लगाउने अथवा नयाँ घरमा रङ लगाउने काम सोचेको जस्तो सजिलो भने पक्कै पनि छैन। त्यसैले हामीले रङ लगाउँदाखेरि केही कुराहरूमा भने विशेष ध्यान दिनुपर्छ। होइन भने चाहिँ तपाईँको रङ चाँडै उकिने, फिका हुने, झर्ने समस्या देखा पर्छ। साथै तपाईँले राम्रो फिनिसिङ पनि पाउनुहुन्न। जस्तो पहिलो भनेको त सतहको तयारी। जस्तो तपाईँको घरको भित्ताहरूमा चाहिँ धुलोहरू टाँसिएको हुनसक्छ, फोहोरहरू बसेको हुनसक्छ अथवा ढुसीहरू परेको हुनसक्छ। यस्तोहरूले चाहिँ तपाईँले राम्रोसँग सफा गर्नुपर्छ। साथै यदि तपाईँले पुरानो घरमा चाहिँ रङ लगाउँदै हुनुहुन्छ, त्यो पुरानो रङहरू चाहिँ अलिकति फेड भएको छ अथवा उकिरहेको छ भने तिनीहरूले पनि तपाईँले पहिला सफा गरेर चाहिँ सतहलाई तयारी गर्न जरुरी छ। त्यसपछि तपाईँले राम्रो फिनिसिङको लागि अनि राम्रो कलरको कन्ट्रास्ट देखिनको लागि चाहिँ तपाईँले पुट्टी अथवा प्राइमरको कोटिङ गर्नुपर्छ रङ लगाउनु भन्दा अगाडि। साथै यदि तपाईँको भित्तामा चाहिँ भर्खरै प्लास्टर गरेको छ, पानीहरू सुकेको छैन अथवा मोइस्चरहरू देखेको छ अथवा सिवेजहरू भएको छ भने त्यस्तो अवस्थामा तपाईँले पेन्टिङ गर्नु हुँदैन। यदि तपाईँको घरमा चाहिँ सिवेज भएको छ भने तपाईँले राम्रोसँग वाटर प्रुफिङ गर्नु पर्यो अथवा तपाईँको प्लास्टर चाहिँ भर्खरै गर्नु भएको छ भने त्यो प्लास्टरले चाहिँ सुक्न दिनुपर्छ अनि मात्र तपाईँले पेन्टिङ गर्नुपर्छ। चिसो भित्तामा चाहिँ तपाईँले पेन्टिङ गर्नु भएन। होइन भने चाहिँ तपाईँको पेन्ट राम्रोसँग बस्दैन पनि, सँगै राम्रो तपाईँले फिनिसिङ पनि पाउनुहुन्न र साथै चाँडै उकिने अथवा फेड हुने समस्या पनि देखा पर्छ। यसै गरी कस्तो रङ प्रयोग गर्ने भन्ने कुरा पनि निकै महत्त्वपूर्ण हुन्छ। जस्तो तपाईँले सस्तो अनि गुणस्तरहीन रङ प्रयोग गर्नु भएन। यस्तो रङहरूले चाहिँ तपाईँले सुरुमा केही पैसा जोगाए पनि लङ टर्ममा चाहिँ त्यो रङहरू चाँडै फिका हुने, उकिने समस्या चाहिँ तपाईँको घरमा देखा परिरहन्छ। त्यसैले तपाईँले रङ छनौट गर्दा सधैँ गुणस्तरीय रङ मात्र प्रयोग गर्नुपर्छ। साथै तपाईँले आफ्नो स्वास्थ्यलाई पनि ख्याल राख्नुपर्ने हुन्छ। जस्तो तपाईँले रङमा चाहिँ VOC यानि कि भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड नभएको रङ छनौट गर्नुपर्छ। यसले चाहिँ तपाईँको स्वास्थ्यलाई चाहिँ गम्भीर असर गर्छ। त्यसैले तपाईँले रङ छनौट गर्दा चाहिँ त्यसमा VOC छ कि छैन त्यो पनि चेक गर्नु होला। साथै यदि तपाईँले बाहिरी भित्ताको लागि रङ लगाउँदै हुनुहुन्छ अथवा पानीको पहुँच हुने भित्ताहरूमा रङ लगाउँदै हुनुहुन्छ भने त्यस्तो ठाउँहरूमा चाहिँ तपाईँले वाटरप्रुफ रङहरूको प्रयोग गर्नु पर्यो। त्यसपछि तपाईँले कस्तो कलरको रङ लगाउने भन्ने कुरा पनि निकै महत्त्वपूर्ण हुन्छ। यो चाहिँ तपाईँको घरको सुन्दरतासँग पनि जोडेको हुन्छ, साथै तपाईँको इनर्जीसँग पनि जोडेको हुन्छ। यसको लागि चाहिँ तपाईँले कस्तो कलरको रङ छनौट गर्ने भन्ने कुरामा चाहिँ वास्तु अनुसार गएर पनि छनौट गर्न सक्नुहुन्छ। त्यसै गरी रङ लगाउँदाखेरि हामीले सही उपकरणको प्रयोग गर्नु पर्यो। जस्तो कुनै ठाउँमा ब्रसले फिनिसिङ पाउन सक्छ अथवा कुनै ठाउँमा हामीले रोलरको प्रयोग गर्नुपर्ने हुनसक्छ अथवा कुनै ठाउँमा चाहिँ हामीले स्प्रे गर्नुपर्ने हुन्छ। यो पनि तपाईँले ध्यान दिनु होला। कस्तो ठाउँमा कस्तो उपकरणको प्रयोग गरेर चाहिँ रङ लगाउने भन्ने कुरा पनि निकै महत्त्वपूर्ण हुन्छ र त्यसले चाहिँ त्यही अनुसारको फिनिसिङ दिन्छ। त्यसैले यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै तपाईँले घरमा रङ लगाउँदाखेरि चाहिँ झ्याल ढोकाको चौकसहरू भयो, स्विच बोर्डहरू भयो लगायत अन्य फर्निचरहरू चाहिँ तपाईँले ढाक्नुपर्ने हुन्छ। जुन चाहिँ तपाईँको घरमा पेन्ट पर्नु हुँदैन त्यस्तो कुराहरू चाहिँ तपाईँले ढाक्नुपर्छ अनि मात्रै तपाईँले पेन्टिङ गर्नुपर्छ। यसै गरी तपाईँले आफ्नो सेफ्टीलाई पनि ध्यान दिएर रङ लगाउनु पर्ने हुन्छ। जस्तो हामीले सिलिङहरूमा रङ लगाउँदैछौँ भने कहिलेकाहीँ झरेर आँखामा पर्न सक्छ अथवा तपाईँले बाहिरी भित्तामा झुन्डेर काम गर्दै हुनुहुन्छ भने त्यतिखेर पनि सेफ्टी गियरहरू चाहिँ प्रयोग गरेर मात्र रङ लगाउनु पर्ने हुन्छ ताकि कुनै एक्सिडेन्ट नहोस्। यसै गरी तपाईँले भित्री कोठाहरूमा चाहिँ रङ लगाउँदै हुनुहुन्छ भने झ्याल ढोका अथवा भेन्टिलेसनहरू चाहिँ खुल्ला राखेर पेन्टिङ गर्नु होला ताकि राम्रोसँग हावाको चाहिँ आवत जावत होस्। यी कुराहरू चाहिँ सामान्य लागे पनि तपाईँको घरमा रङ लगाउँदा निकै महत्त्वपूर्ण हुन्छ। सो विशेष ध्यान दिनु होला है त। यस्तै जानकारीमूलक भिडियो तथा समस्यारहित घर निर्माण तथा मर्मत सम्भारको लागि एक्सपर्ट सेवा, घरदेखि दरबारसम्म।